हेलो एवरीवन, आज चाहिँ हामी क्लास 10 साइन्सको च्याप्टर 5 लाइटको बारे स्टडी गर्न गइरहेका छौँ। र यो च्याप्टरमा हामीले स्टडी गरिसकेपछि बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ के हो भने, लेन्स भनेको के हो, होइन, लेन्स एन्ड इट्स टाइप्सहरू बुझ्नुपर्ने हुन्छ। त्यसै गरी रिफ्रेक्सन अफ लाइट थ्रु लेन्सेसको बारे बुझ्नुपर्ने हुन्छ, रिफ्रेक्सन अफ लाइट थ्रु लेन्सेस कसरी हुँदो रहेछ, त्यसै गरी लेन्सेसहरूले कसरी काम गर्दो रहेछ रिफ्रेक्सनको मेथडबाट भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसै गरी विभिन्न रे डायग्राम्सहरू बनाउनु पर्ने हुन्छ, हामीले लेन्ससँग सम्बन्धित विभिन्न रे डायग्राम्सहरू बनाउँछौँ हामीले। त्यसै गरी अर्को भनेको हाम्रो लेन्सेसको युज कहाँ कहाँ हुन्छ डेली लाइफमा, लेन्सेस युज इन डेली लाइफ है। त्यसै गरी अब विभिन्न अप्टिकल इन्स्ट्रुमेन्ट्सहरूको बारे स्टडी गर्छौँ हामीले, अप्टिकल इन्स्ट्रुमेन्ट्सहरू जस्तै यसमा के पर्छ त भन्दाखेरि टेलिस्कोपहरू, आईको बारे पनि स्टडी गर्छौँ हामीले, बाइनोकुलर, माइक्रोस्कोप र तिनीहरूको युजेसहरूको बारे पनि स्टडी गरेर आउँछौँ। त्यसै गरी डिफेक्ट्स अफ भिजन, डिफेक्ट्स अफ भिजन एन्ड के त देयर रेमेडी। सो हाम्रो विभिन्न हामी चस्मा लाउँछौँ, धेरै मान्छेहरू चस्मा लगाइरहेको हुन्छ, त्यो चस्मा किन लाउनु पर्ने हो र जस्तै आँखामा त्यस्तो के छ त जसको कारण विभिन्न डिफेक्ट्सहरू आउँछ भिजनमा, र त्यसको लागि कस्तो खालको चस्मा लाउनु पर्ने हो, कस्तो चस्मा लगाउँदा चाहिँ ठिक हुन्छ भन्ने कुराहरूको बारे स्टडी गराएको छु। सो केही प्र्याक्टिकल स्टडी पनि हो यो, प्र्याक्टिकल्ली पनि तपाईँले बुझ्न जरुरी छ। यदि तपाईँ कसरी चस्मा लाउनुहुन्छ भने डक्टरले तपाईँलाई किन त्यही चस्मा दियो त लाउन भन्ने कुराहरूको बारे त बुझ्न जरुरी छ नि। सो यो टपिकहरूको बारे चाहिँ हामीले लाइटको च्याप्टर स्टडी गरिसकेपछि जेनरल डिस्क्रिप्सन चाहिँ दिन सक्नु पऱ्यो यो टपिकहरूको बारे है। सो अब स्टार्ट गरौँ, सुरुमा थोरै इन्ट्रोडक्सन हेरौँ के रहेछ त, लाइट भनेको के हो त, सुरुमा त्यहाँबाट स्टार्ट गर्नुपर्ने हुन्छ। वाट इज लाइट? लाइटलाई अब नेपालीमा प्रकाश भनेर लेखिरहेको हुन्छ, होइन। सो प्रकाश भनेको के हो त भन्दा, लाइट भनेको एउटा इनर्जीको फर्म हो, इनर्जीको फर्म हो, जसले चाहिँ के गर्छ त हामीलाई, यसले सेन्सेसन अफ के दिन्छ, साइट भनेर दिन्छ। हामीले कुनै पनि इनर्जीलाई फिल गर्ने, सरी, इनर्जीलाई त्यो फिल गर्ने तरिका भनेको हाम्रो सेन्स ओर्गान्सहरूबाट हो, ठिक छ। हाम्रो इन्द्रियहरू जुन छ, पाँच इन्द्रियहरू, त्यो पाँच इन्द्रियहरूबाट चाहिँ हामीले के गर्छौँ, कुनै पनि इनर्जीलाई फिल गर्न सक्छौँ। जस्तै हामीले तातो भयो भने टच गरेर फिल गर्छौँ, होइन, चिसो भयो भने टच गरेर फिल गर्छौँ। कुनै साउन्डको फर्म आएको छ भने कानहरूबाट फिल गर्छौँ। कुनै अब स्मेल आएको छ भने हामी नोजहरूको थ्रुबाट फिल गर्छौँ, होइन। त्यसै गरी सेन्सेसन अफ साइट हामीले आईबाट फिल गर्छौँ है। सो यो पनि एक प्रकारको इनर्जी नै हो, र यसले चाहिँ हामीले के गर्छ त सेन्सेसन अफ साइट दिन्छ। साइट भनेको के भयो त, अब भिजनको कुराहरू आयो। हामीले यदि लाइट छैन भने के हुन्छ त, हाम्रो वरिपरिको कुराहरू केही पनि देख्न सक्दैनौँ, ठिक छ। लाइट भएन भने तपाईँले अहिले देखि जुन भिडियो छ नि यहाँनिर, यो भिडियो पनि हेर्न सक्नुहुन्थेन। लाइट नभएको भए मैले यो भिडियो बनाउनु पनि सक्दिनँ थिएँ, किनभने के लेखिरहेछु, के आइरहेछ भन्ने कुराहरू पनि म देख्न सक्दिनँ। सो अरू कुराहरू भनेको चाहिँ के हो भन्दाखेरि, यसले हामीले भिजनमा मात्रै होइन, हाम्रो कुनै पनि प्रोसेस हुन्छ नि, अब यो कुराहरू चाहिँ तपाईँले हायर क्लासेसहरूमा पढ्नुहुन्छ, इन्ट्रेस्ट लाग्यो भने मलाई कमेन्ट गर्नुहोला। तर के बुझ्नु भन्दाखेरि, जस्तै एटम्सहरू हुन्छ नि हाम्रो अणुहरू, अणुहरूमा इन्टरेक्सन्सहरू हुन्छ, विभिन्न इन्टरेक्सनहरू हुन्छ। यो इन्टरेक्सन्सहरूले गर्दा चाहिँ के हुन्छ त भन्दा, त्यहाँनिर विभिन्न केमिकल रियाक्सन्सहरू हुन मद्दत गर्छ, ठिक छ, केमिकल रियाक्सन्स हुन मद्दत गर्छ। सो यति बुझ्नुहोस् कि त्यो केमिकल रियाक्सन्सहरू चाहिँ लाइट भएन भने पनि के हुन्छ त, हुन सक्दैन। विदाउट लाइट त केमिकल रियाक्सन हुन सक्दैन। र प्लान्टहरूले इनर्जी प्रड्युस गर्छ, होइन, विभिन्न इनर्जी लिन्छ र फोटोसिन्थेसिसको मेथोडबाट इनर्जी प्रड्युस गर्छ। यदि लाइट थिएन भने यो इनर्जी प्रड्युस गर्न सक्दैन थियो। सो यति बुझ्न सक्नुपर्छ कि
हामी जे जति देखिरहेछौँ, हामी जे जति हौँ र जे जति हुनेवाला छौँ, त्यो सबै के को कारण हो त? लाइटको कारण नै हो है। सो लाइट एउटा एकदमै ब्रोड टपिक छ, तर हामीले यहाँनिर अलिकति यसलाई साँगुर्याएर होइन खुम्च्याएर पढ्नुपर्ने हुन्छ, एकैचोटि धेरै पढ्न पनि सकिँदैन। सो सुरुमा हाम्रो एउटा एक्ज्याक्ट डिफिनेसन लेखौँ जुन हामीले एक्जाममा पनि लेख्न सक्छौँ। सो के लेख्नु पर्यो त भन्दा, वाट इज लाइट भनेर सोध्यो भने, लाइट इज ए फर्म अफ एनर्जी द्याट इफेक्ट्स आवर आइज, द्याट इफेक्ट्स आवर आइज एन्ड प्रोड्युसेस द सेन्सेसन अफ साइट, प्रोड्युसेस द सेन्सेसन अफ साइट भनेर जब हामी भन्छौँ, यसले चाहिँ के दियो त हाम्रो लाइटको डिस्क्रिप्सन दियो है। सो लाइटको डिफिनेसन लेख्नु पर्यो भने, लाइट एउटा यस्तो फर्म अफ इनर्जी हो जसले चाहिँ हाम्रो आँखामा के गर्छ, एउटा प्रभाव पार्छ। यो इफेक्ट भनेको चाहिँ असर हो, अफेक्ट्स भन्यो भने चाहिँ के हुन्छ त, प्रभाव हुन्छ है। सो इफेक्ट हुन्छ, आँखामा असर पार्छ। असरले चाहिँ धेरै जसो, असर भन्ने वर्डले चाहिँ एउटा नेगेटिभ सेन्स दिन खोजिरहेको हुन्छ प्रभाव भन्दा पनि। जस्तै कुनै महान मान्छेले ममाथि ठुलो प्रभाव पार्यो भन्दाखेरि हामी अफेक्ट भनेर भन्छौँ, तर कुनै महान मान्छेले हामीमा त असर पार्दैन नि त। असर भनेको चाहिँ नेगेटिभ सेन्सतिर जान्छ। सो इफेक्ट्स भनेको चाहिँ असर भन्ने हो, द्याट अफेक्ट्स भन्दाखेरि चाहिँ प्रभाव पार्छ भन्नुपर्दा है, द्याट अफेक्ट्स आवर आइज एन्ड प्रोड्युसेस द सेन्सेसन अफ साइट भनेर भन्छ। अब लाइट भएन भने कुनै कुरालाई पनि हामी छुट्याउन सक्दैनौँ, चिन्न सक्दैनौँ होइन। सो कुनै कुराहरूको एउटै एउटै सेप छ, तर नेचर बेग्लै छ भने पनि हामी देखेर छुट्याउन सक्छौँ नि होइन त। सो विभिन्न वस्तुहरूको, सपोज विभिन्न खानेकुराहरू हुन्छन्, कुनै खानेकुराहरूको लहरा दियो भने हामीलाई, लहराहरू त लगभग एउटै एउटै हुन्छ, अन्त लहराहरू कसरी छुट्याउन सक्नुहुन्छ? छामेरै सबै कुरा त छुट्याउन सकिन्छ भन्ने छैन। दुइटैले एकदम तपाईँले चिल्लो बनाउनु हो भने बेग्लै वस्तु हो भनेर त चिन्न सक्नु हुँदैन नि होइन। सो लाइट भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। त्यसै गरी यो क्लास टेनको साइन्समा चाहिँ हामीले जेनरली लेन्सेसहरूको बारे स्टडी गर्छौँ, ठिक छ। हामी बिस्तारै पढ्दै जान्छौँ लेन्सेसहरू भनेको के हो, कसरी हुन्छ। तर सुरुमा हामीले के पढौँ भन्दा, लाइटमा रिफ्लेक्सन र रिफ्र्याक्सन भन्ने फेनोमेनाहरू हुन्छ, ठिक छ, र ट्रान्समिसन भन्ने पनि हुन्छ। कस्तो हुन्छ त भन्दा, सपोज कुनै सर्फेसमा लाइट ठोक्यो, एउटा सर्फेस भयो, एउटा सर्फेसमा लाइट ठोक्यो भने के हुनसक्छ त भन्दा, यो सर्फेसबाट ठोकिएर त्यो लाइट चाहिँ फेरि आफू जहाँबाट आएको त्यतैतिर फर्किन सक्छ, ठिक छ। जताबाट लाइट आयो त्यतैतिर लाइट फर्क्यो भने त्यसलाई चाहिँ के भन्छ त, यो चाहिँ रिफ्लेक्सन भयो, ठिक छ, रिफ्लेक्सन भयो। अर्को के हुनसक्छ त, लाइट आइपुग्यो, यहाँ आइपुग्यो र त्यो मिडियमबाट यसरी भित्र छिरेर गयो, अर्को मिडियममा गयो, ठिक छ। वान मिडियम, यो यसलाई मिडियम वान भनौँ, यो भनेको हाम्रो मिडियम वान हो, यो हाम्रो मिडियम टू भयो भने के भयो त, लाइट चाहिँ एउटा मिडियमदेखि अर्को मिडियममा गयो भने के हुन्छ, यो रिफ्र्याक्सन हुन्छ होइन। अब ट्रान्समिसन भन्नेको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यो सर्फेस जुन छ, यो सर्फेस, सर्फेसले अब्जर्भ गर्यो, इनर्जी अब्जर्भ गर्न सक्छ नि त। सो यहाँ चाहिँ के हुन्छ त, ट्रान्समिसन हुन्छ भनेर भन्न सकिन्छ। ट्रान्समिसनले चाहिँ रिफ्लेक्सन रिफ्र्याक्सनलाई पनि जनाउँछ, यहाँनिर चाहिँ एब्जर्प्सन पनि हुनसक्छ भनेर भन्न खोजेको मैले यहीँनिर। तर हामीले कन्सर्न हुने कुरा भनेको रिफ्लेक्सन रिफ्र्याक्सनको कुरा, अझै हामीले रिफ्र्याक्सनको कुरा बुझ्नुपर्छ। सो अलिकति रिफ्र्याक्सनको बारे हेरौँ। सो मसँग यसरी एउटा ग्लास सर्फेस छ, मिरर होइन, मिररमा चाहिँ के हुन्छ, यसरी ब्याक साइडमा पेन्ट गरेको हुन्छ, तर यो एउटा ग्लास स्ल्याब भयो है, ग्लास स्ल्याब, जस्तै हाम्रो घरहरूतिर युज भइरहेको हुन्छ नि सिसाको लागि, त्यही हो ग्लास स्ल्याब, तर त्योभन्दा अलिकति मोटो हुन्छ है। अब त्यसमा हामीले के गर्यौँ भन्दा, यसरी कुनै एउटा लाइट इन्सिडेन्ट गरायौँ, इन्सिडेन्ट गरायौँ भने सपोज यो मेरो नर्मल हो, जुन मैले यसरी पर्पेन्डिकुलर ताने, यो मेरो नर्मल हो, यो मेरो एङ्गल अफ इन्सिडेन्स हुन्छ। नर्मलसँग जुन हाम्रो लाइट चाहिँ सुरुमा ओरिजिनली आएको छ, त्यसले बनाउने एङ्गल भनेको एङ्गल अफ इन्सिडेन्स हुन्छ। अब के गर्छ त भन्दाखेरि, जब लाइट यसरी यहाँनिर आइपुग्छ, लाइट त यसरी सिधा जानुपर्ने हो होइन, लाइटको त एउटा जहिले पनि रेक्टिलिनियर प्रोपागेसन हुन खोज्छ, सिधा बाटोमा जान खोज्छ। तर के हुन्छ भने, जब यसरी मिडियममा यो एउटा ग्लास स्ल्याबमा ठोकिन्छ, यो चाहिँ कि त
योभन्दा यतातिर बेन्ड हुन सक्छ कि योभन्दा यसरी भित्र बेन्ड हुन सक्छ, ठिक छ? यसरी मैले ओरिजिनल पाथ यो हो, तर लाइट चाहिँ कि त यो डिरेक्सनमा जान सक्छ होइन, कि त यताको डिरेक्सनमा आउन सक्छ लाइट भनेको, कि त कुन डिरेक्सन त यतापट्टिको अर्को डिरेक्सनमा जान सक्यो, कि त यो डिरेक्सनमा जाने भयो, सरी अलिकति मोटो भएछ है, सो अलिकति यसलाई साइज घटाएर बनाऊ, सो यताको डिरेक्सनमा जान सक्ने भयो, दुईवटा डिरेक्सनमा जान सक्यो। सो यसलाई चाहिँ के भन्छ त, जुन चाहिँ ओरिजिनल पाथ छ, ओरिजिनल पाथभन्दा भित्र गइरहेछ भने यो रेलाई के भन्छ त, बेन्ड टुवार्ड्स नर्मल भनेर भन्छ। बेन्ड टुवार्ड्स नर्मल भनेको हाम्रो लाइट चाहिँ के भयो त, यहाँबाट छिरेर यो नर्मलतिर जान खोज्यो भने, नर्मलतिर आउन खोज्यो भने त्यो के हो, बेन्ड टुवार्ड्स द नर्मल हुन्छ। र यो जुन ओरिजिनल पाथभन्दा उता बाहिरतिर गइरहेछ नि, हेर्नु त बाहिरतिर जान खोजिरहेछ, नर्मलभन्दा टाढा जान खोजिरहेछ भने अवे फ्रम नर्मल भन्नु पर्यो, ठिक छ? बेन्ड अवे फ्रम नर्मल भनेर चाहिँ यसलाई डिस्क्राइब गर्न सकिन्छ। अर्को कुरा अब यहाँनिर बेन्डिङ हुने रहेछ, लाइट चाहिँ बेन्ड हुने रहेछ भन्ने कुरा। अब यो भनेको हाम्रो सपोज मैले टुवर्ड्स द नर्मललाई लिएँ, यो एङ्गल आर हो, सपोज जुन पोइन्टबाट यसरी रिफ्रेक्ट, यसलाई रिफ्र्याक्सन भन्छ, बेन्डिङ हुनुलाई रिफ्र्याक्सन भन्छ, यसरी बेन्ड भयो, रिफ्र्याक्सन भयो। अब यहाँनिर एउटा रिफ्र्याक्टिभ इन्डेक्स भन्ने टर्म हुन्छ, यो भनेको चाहिँ साइन अफ एङ्गल अफ इन्सिडेन्स बाई साइन अफ एङ्गल अफ रिफ्र्याक्सन भनेर रिफ्र्याक्टिभ इन्डेक्सलाई भन्छ। कुनै पनि ग्लास, कुनै पनि हामीले मिडियम लियौँ भने त्यो मिडियमको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स जहिले पनि सेम हुन्छ भन्ने कुरा के हुँदो रहेछ त, जहिले पनि रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ सेम हुँदो रहेछ। सो हामीले के बुझ्यौँ त, रिफ्र्याक्सन भनेको चाहिँ लाइट एउटा मिडियमबाट जब अर्को मिडियममा जान्छ, यो हाम्रो एउटा मिडियम वान भयो, यो हाम्रो मिडियम टू भयो भने लाइट चाहिँ के हुने रहेछ त, बेन्ड हुने रहेछ। सो बेन्ड हुने फेनोमेनलाई चाहिँ के भन्छ त, रिफ्र्याक्सन भनेर भन्छ। अब हामी यहाँनिर लेन्सेसको बारे, जुन लेन्सेसको बारे स्टडी गर्न गइरहेका छौँ, त्यो लेन्सेसमा पनि के हुन्छ त, रिफ्र्याक्सन हुन्छ, ठिक छ? तपाईँको चस्मा जुन लाउनुहुन्छ नि, त चस्मा पनि एक प्रकारको लेन्स हो, र त्यहाँ पनि के हुन्छ त, रिफ्र्याक्सन भइरहेको हुन्छ। रिफ्र्याक्सनकै मेथडबाट तपाईँले चाहिँ भिजन देखिरहनु हुन्छ, अथवा कुनै कुराको भिजन हुन्छ। सो अब थोरै लेन्सेसको बारे पनि हेरौँ, के रहेछ त लेन्सहरू भनेको। सो लेन्सेसहरू भनेको चाहिँ इधर एउटा अप्टिकल डिभाइस हो। अप्टिकल डिभाइस भनेपछि इधरहरू चाहिँ लाइटसँग रिलेटेड डिभाइस हो, ठिक छ? लाइट रिलेटेड डिभाइस, लाइटसँग खेल्ने डिभाइस। जस्तै तपाईँले ब्याट्री भन्नुभयो भने के हुन्छ त, यिनीहरू इलेक्ट्रोनिक्स डिभाइस, इलेक्ट्रिकल डिभाइसहरू हुन्छ, किनभने त्यहाँनिर इलेक्ट्रिसिटीको कुरा आउँछ। जस्तै तपाईँले क्यालोरी मिटर भन्नुभयो भने के हुन्छ त, क्यालोरी मिटर भनेको हिट रिलेटेड डिभाइस हुन्छ, किनभने यो चाहिँ हिट इनर्जीसँग रिलेटेड हुन्छ, यसले हिट इनर्जीहरू मेजर गर्छ। अप्टिकल डिभाइस भनेपछि यो चाहिँ लाइट रिलेटेड डिभाइस हो, ठिक छ? सो यो चाहिँ विभिन्न इन्स्ट्रुमेन्टहरूमा युज हुन्छ, कुन कुनमा भन्दा माइक्रोस्कोप, त्यसै गरी टेलिस्कोप, अनि बाइनोकुलरहरू युज गर्नुभएको छ तपाईँहरूले, त्यसै गरी क्यामेराहरूमा पनि लेन्सेसहरू नै युज भएको हुन्छ है। र हाम्रो ह्युमन आई पनि के हो त, एक प्रकारको ह्युमन आईमा पनि लेन्सहरू हुन्छ। यसको बारे चाहिँ हामीले ह्युमन आईको बारे स्टडी गर्दा हामी इनडेप्थमा स्टडी गर्छौँ। सो ह्युमन आईमा पनि के हुन्छ त, लेन्स हुन्छ, मलाई लाग्छ कन्भेक्स लेन्स हुन्छ होला ह्युमन आईमा है। र ह्युमन आईमा इमेज बन्ने तरिका पनि, यहाँनिर इमेज जसरी हामी पढ्छौँ त्यसरी नै इमेज बन्छ। सो अब लेन्सलाई डिफाइन गर्नुपर्दा के हो त भने, लेन्स इज एन अप्टिकल डिभाइस विच इज मेड अफ, यो चाहिँ हाम्रो एक्जाममा लेख्ने डिफिनेसन है, विच इज मेड अप अफ ट्रान्सप्यारेन्ट, विच इज मेड अप अफ ट्रान्सप्यारेन्ट, TRANS PARENT, रिफ्र्याक्टिङ मिडियम, ट्रान्सप्यारेन्ट रिफ्र्याक्टिङ मिडियम बाउन्डेड बाई एटलिस्ट वान स्फेरिकल सर्फेस, बाउन्डेड बाई एटलिस्ट वान स्फेरिकल सर्फेस, ठिक छ? यसले चाहिँ हामीलाई के दिने रहेछ त, लेन्सको डिफिनेसन। सो लेन्स भनेको चाहिँ एउटा अप्टिकल डिभाइस रहेछ, जुन चाहिँ एउटा ट्रान्सपरेन्ट रिफ्र्याक्टिङ मिडियम। जस्तै हाम्रो ग्लास स्ल्याब छ, ग्लास स्ल्याबमा हामीले के गर्यौँ भन्दा, हेर्नु त यहाँ पनि यसले रिफ्लेक्ट त गर्दैन नि, यसरी माथि त ठेल्दैन, एक्सेप्ट हाम्रो टोटल इन्टर्नल रिफ्लेक्सनको केस बाहेक यहाँनिर यसरी रिफ्लेक्ट गर्दैन।
र रिफ्र्याक्ट भनेपछि यहाँनेरि लाइट आइपुगेपछि फेरि यहाँबाट पनि रिफ्र्याक्ट हुन्छ, ठिक छ, फेरि बेन्ड हुन्छ नर्मलको अवे अथवा नर्मलको टुवार्ड्सबाट बेन्ड हुन्छ। सो यो के भयो त एउटा ट्रान्सपरेन्ट रिफ्र्याक्टिङ मिडियम भयो। यसले लाइटलाई आफ्नै पुरानै ठाउँमा ठेल्दैन, उसले चाहिँ आफूबाट भित्र तानेर के हुन्छ त त्यहाँनेरि रिफ्र्याक्ट गर्छ, बेन्ड गर्छ। बाउन्डेड बाई एटलिस्ट वान स्फेरिकल सर्फेस, यसको बारे हामी स्फेरिकल सर्फेस भनेपछि एउटा तपाईँलाई स्पियर भनेको त थाहा छ, फुटबल जस्तो सेप भएकोले कुराले चाहिँ एउटा बाउन्ड हुन्छ भनेर भनिरहेछ। सो जेनरली अब लेन्सेसहरू भनेको दुई टाइपको हुन्छ, कन्भेक्स र कन्केभ लेन्स भनेर हुन्छ। यसको डिफरेन्सहरूबाट चाहिँ हामीले डिफरेन्स पनि हेर्छौँ र हामीले जुन डिफिनेसनमा वान स्फेरिकल सर्फेसहरू हुन्छ भनेर भनेको थियौँ नि त्यो कुराहरू पनि हामीले डिस्क्राइब गर्छौँ। सो लेट्स लुक एट द डिफरेन्स बिट्विन कन्भेक्स एन्ड कन्केभ लेन्स र यहीँनेरि हामीले यसो डिफरेन्स सहित यहाँको कन्सेप्टहरू पनि बुझ्छौँ। सो कन्भेक्स र कन्केभ लेन्स, सो सुरुमा फिगरेटिभली हेरौँ, कन्भेक्स लेन्स भनेको चाहिँ के हुन्छ, यस्तो सेपको हुन्छ। यहाँनेरि सुरुमा सेप हेरौँ, सेप भनेको यस्तो खालको सेप एउटा हुन्छ कन्भेक्स लेन्सको। कन्केभ लेन्सको सेप चाहिँ यसरी एउटा सेप बनेको हुन्छ। हेर्नु त कस्तो हुँदो रहेछ त भन्दा, जति जति हामी मिडलतिर जान्छौँ नि, मिडलतिर जाँदाखेरि यो चाहिँ मोटो हुँदै जाने रहेछ र यो मिडलमा सबसे मोटो हुन्छ र जति जति हामी मिडलभन्दा माथि जान्छौँ अथवा तल जान्छौँ के हुन्छ त यो पातलो हुँदै जान्छ, ठिक छ। यति बुझ्नुहोस्, कन्भेक्स लेन्स भनेको तपाईँको मिडल भागबाट तपाईँ माथि जानुभयो अथवा तल जानुभयो भने यो के हुन्छ त पातलो हुँदै जान्छ। कन्केभ लेन्समा के छ त सबसे पातलो चाहिँ मिडलमा हुन्छ, ठिक छ, र जति जति तपाईँ माथि जानुहुन्छ यो के हुन्छ त मोटो मोटो हुँदै जान्छ माथि अथवा तल। सो ठ्याक्कै उल्टो लेन्स छ, कन्भेक्स लेन्समा के छ त मिडल भागभन्दा माथि जानुभयो भने मोटो हुन्छ, होइन यसरी हेर्नु त कन्भेक्स लेन्समा मिडल भागभन्दा माथि जानुभयो भने पातलो हुँदै जान्छ, अलिक पातलो पातलो हुँदै जान्छ, र मिडल पार्टभन्दा तल जानुभयो भने पातलो हुँदै जान्छ। कन्केभ लेन्समा चाहिँ के हुन्छ, मिडलभन्दा माथि जानुभयो अथवा तल जानुभयो भने के हुन्छ मोटो मोटो हुँदै जान्छ। सो कन्भेक्स लेन्स र कन्केभ लेन्सको सेप चाहिँ यस्तो खालको हुन्छ र दुई साइडै के हुन्छ त यहाँबाट लाइट दुई साइडबाटै ट्रान्सपरेन्ट रिफ्र्याक्टिङ मिडियम भनेपछि यहाँ दुई साइडबाटै लाइट छिर्न सक्छ है, त्यो कुरा पनि याद गर्नु पर्यो। सपोज के भन्नु खोज्छु म तपाईँलाई एक्ज्याक्ट लाइटको स्ट्रक्चर चाहिँ देखाउँदिनँ। सपोज यहाँबाट लाइट आयो भने के हुन्छ, यो त एउटा सर्फेस भयो अर्को मिडियममा गयो सो रिफ्र्याक्ट भयो होला र यहाँबाट जाँदा पनि फेरि रिफ्र्याक्ट हुन्छ है। सो यसरी चाहिँ यहाँबाट रिफ्र्याक्ट हुन्छ, यहाँ पनि यसरी लाइट छिर्यो रिफ्र्याक्सन हुन्छ र यहाँबाट पनि रिफ्र्याक्सन हुन्छ। सो यसरी चाहिँ यहाँनिर के हुन्छ त रिफ्र्याक्सनहरू देख्न सकिन्छ, यहाँनिर रिफ्र्याक्सन भरे हुने हो। यहाँनिर कतै पनि के हुन्छ त यसरी मिररहरू राखेको हुँदैन, यहाँनिर मिरर राखेको के हुन्छ त यतापट्टि रिफ्लेक्ट हुन्थ्यो तर त्यो कुरा त यहाँ हुँदैन। सो कन्केभ लेन्स र कन्भेक्स लेन्स भनेको दुइटै के भयो त रिफ्र्याक्ट गर्ने कुराहरू भए। अब त्यहाँनिर हामीले के भनेको थियौँ त भन्दा इट इज बाउन्डेड बाई एटलिस्ट वान स्फेरिकल सर्फेस भनेको थियौँ। सपोज कन्केभ लेन्सलाई हेरौँ, कन्केभ लेन्स भनेको कसरी बुझाउन सकिन्छ भने सपोज यो एउटा स्फियर लिएँ अरे मैले, ठिक छ, यो एउटा स्फियर लिएँ, एउटा स्फियर भनेर मान्नु। त्यसै गरी अर्को स्फियर मैले लिएँ, अर्को स्फियर लिएर के गरेँ त भन्दा यसरी मैले दुइटा स्फियरलाई यहाँनिर जोल्ठाइदिएँ है। जोल्ठाएपछि हेर्नु त यहाँनिर एउटा के सेप निक्लेको छ नि, यो सेपलाई म अलिकति देखाइदिन्छु। यो जुन तपाईँको सेप निक्लिरहेको छ यहाँ बिचमा यिनीहरूको इन्टरसेक्सन भाग भएकोमा यो सेप निक्लिरहेछ नि, यसले के दिन्छ त भन्दा एउटा कन्केभ लेन्स कन्भेक्स लेन्स दिइरहेछ नि। ठ्याक्कै हाम्रो जुन यो सेप छ, जुन यो सेप यसरी आएको छ हाम्रो कन्भेक्स लेन्सको, त्यो चाहिँ के हुन्छ त दुईवटा स्फेरिकल छ, दुईवटा स्फेरिकल मिररहरू अथवा स्फेरिकल लेन्सहरू चाहिँ हामीले यसरी जोल्ठायौँ भने के हुँदो रहेछ त अथवा इन्टरसेक्सन गरायौँ भने के हुन्छ, यहाँबाट एउटा लेन्स निक्लिन्छ जुन चाहिँ के हो त कन्भेक्स लेन्स हो। सो हाम्रो डिफिनेसनमा के थियो, बाउन्डेड बाई एटलिस्ट वान स्फेरिकल सर्फेस छ नि, यहाँ त दुईवटा स्फेरिकल सर्फेसले यसलाई बाउन्ड गरेको छ। सो दुईवटा स्फेरिकल सर्फेसको यो चाहिँ एउटा भाग जस्तो, ठ्याक्कै हामीले काटेर निकाल्यौँ अरे सपोज, अब के भाग हटाइदिउँ त भन्दाखेरि सपोज हामीले यहाँनिर दुईवटा स्फेरिकल सर्फेसहरू गऱ्यौँ, अब हामीले चाहिँ यो भागहरू हटाइदिउँ अरे सपोज यसरी मैले लिएँ
अब यो भागहरु हटाइदियो भने के हुन्छ त हेर्नु त ठ्याक्कै मैले स्फेरिकल सर्फेस बाट यो भागहरु हटाइदिए भने यति भाग भयो त्यसैगरी यहाँबाट मैले यसरी यति भाग हटाइदिए भने यहाँ मैले के पाउने भयो त एउटा कन्भेक्स लेन्स पाउने भयो नि ठ्याक्कै एउटा कन्भेक्स लेन्स पाउँछु सो दुईटा स्फियर इन्टरसेक्ट गरेर चाहिँ एउटा कन्भेक्स लेन्स बन्ने रहेछ त्यसैगरी अब कन्केभ लेन्सको लागि के गर्न सकिन्छ त सपोज अलिकति भएन है सपोज मैले यहाँनिर लिएँ एउटा स्फियर लिएँ र अर्को स्फियर पनि लिन्छु म अब केही डिस्टेन्समा छन् अरे सपोज यहाँ छन् अरे अलिकति तल राखौँ सो यहाँनिर दुईवटा स्फियर भयो अब यो दुईवटा स्फियरलाई मैले के गरेँ त भन्दा एउटा सर्टेन लाइन यसरी लाइनले जोड्छु म यसरी एउटा लाइनले जोडेँ यहाँनिर दुइटालाई जोडेँ होइन यहाँनिर पनि के छ त दुईवटा स्फियर छ र दुईवटा स्फियरमा यसरी मैले के गरेँ त यहाँनिर यसरी लाइन जोड्दा के भयो भन्दा अब मैले यो स्फियरको यो भागहरू हटाइदिन्छु ठिक छ स्फियरको भागहरू हटाइदिएपछि यहाँनिर हेर्नु त ठ्याक्कै स्फियरको यति भाग हटाइदिइसकेपछि यहाँनिर के आउने रहेछ त मेरो कन्भेक्स सरी कन्केभ लेन्स आउने रहेछ कि ठ्याक्कै यो दुईवटा भागहरू सो यो पनि दुईवटा स्फियरले बाउन्ड गरेको छ होइन के भयो त दुईवटा स्फियरले बाउन्ड गरेको छ र मैले यहाँनिर के पाउनु रहेछु त भन्दा एउटा कन्केभ लेन्स पाउनु रहेछु कन्भेक्स लेन्समा चाहिँ दुईवटा इन्टरसेक्ट हुन्छ कन्केभ लेन्समा चाहिँ दुईवटा अलिकति डिस्टेन्स टाढा हुन्छ दुईवटा डिस्टेन्स टाढा भइसकेपछि के भयो त हेर्नु त है ठ्याक्कै सम डिस्टेन्स टाढा हुन्छ र यिनीहरूलाई एउटा सर्टेन दुईवटा लाइनले जोडिसकेपछि यहाँबाट चाहिँ मैले कन्केभ लेन्स बनाउन सक्ने रहेछु ठ्याक्कै दुईवटा स्फियर नै छ यहाँ पनि यसको जुन लाइट त हामीले के गर्छौँ त भन्दा यो सर्फेसदेखि पठाउँछौँ र यहाँ रिफ्लेक्ट हुने हो कि यसरी यहाँ रिफ्लेक्ट हुँदै जाने हो सो यहाँनिर पनि दुईवटा स्फेरिकल सर्फेस छ स्फेरिकल सर्फेसको यो भाग एउटा भयो यो भाग भयो र अर्को भाग यो भयो सो बाउन्डेड बाई टु स्फेरिकल सर्फेस भनेको चाहिँ यसरी बुझ्न सकिन्छ यो कुराहरूलाई बुझ्नुभयो होला जस्तो लाग्यो मलाई स्फेरिकल कन्केभ लेन्स भनेको के हो कन्भेक्स लेन्स भनेको कस्तो हुँदो रहेछ भन्ने कुराहरू त्यसै गरी अब अर्को डिफ्रेन्स भनेको चाहिँ के हुन्छ त कन्केभ र कन्भेक्स लेन्सको भन्दाखेरि पहिलो डिफ्रेन्स त हाम्रो के भयो त थिक्कर इन मिडल हुँदो रहेछ यो थिक्कर इन मिडल होइन एमआइडिडिएलई मिडल एन्ड थिनर एट एजेस एजेसहरूमा थिन हुँदो रहेछ त्यसै गरी यसको ठ्याक्कै उल्टो थिनर एट मिडल मिडलतिर थिन हुँदो रहेछ र थिक्कर एट एजेस थिक्कर एट एजेस यो कुरा याद गर्नु भने फिगर बनिहाल्छ थिक्कर एट मिडल बनाउनको लागि सरी ठ्याक्क थिक्कर एट मिडल भयो थिनर एट एजेस भयो यहाँ चाहिँ थिनर एट मिडल र थिक्कर एट एजेस हुने भयो सो यो हाम्रो कन्केभ र कन्भेक्स लेन्स भयो अब दोस्रो कुरा भनेको कस्तो हुन्छ त भन्दा म यहाँनिर डिफ्रेन्सहरू यो पहिलो डिफ्रेन्स भयो अब यहाँनिर भन्दा हामीले डिफ्रेन्स चाहिँ जब हामीले लेन्सहरूको बारे स्टडी गर्छौँ त्यति बेला हामीले यसको डिफ्रेन्सहरू चाहिँ मजाले स्टडी गर्न सक्छौँ त्यही पनि अहिले अलिकति हेरिहालौँ डिफ्रेन्सेसहरू के हुँदो रहेछ यसले चाहिँ के गर्छ त कन्भर्जेस अ प्यारल बिम अफ लाइट कन्भर्जेस अ प्यारल बिम of light after refraction ठिक छ यसले चाहिँ प्यारल बिम अफ लाइटहरूलाई के गर्ने रहेछ त भन्दा कन्भर्स गर्ने रहेछ सो यसले के भन्यो त सपोज मैले यहाँनिर लेन्स यो राखेँ अब यहाँबाट मैले स्ट्रेट लाइन ताने म सब स्ट्रेट लाइनको बारे बुझाउँछु सो यदि मैले यहाँनिर लाइटहरू यसरी फालेँ अरे है यहाँनिर लाइटको रेजहरू चाहिँ आयो अरे यसरी लाइटको रेजहरू आयो भने के गर्ने रहेछ त भन्दा यसले एउटा पोइन्टमा कन्भर्स गर्ने रहेछ यसरी एउटा पोइन्टमा यसले कन्भर्स गर्ने रहेछ भनेको हो सो यहाँबाट के बुझ्नु पऱ्यो यसले चाहिँ प्यारल बिम अफ लाइटहरू यो सबै के छ त प्यारल बिम अफ लाइटहरू छ प्यारल बिम अफ लाइटहरूलाई चाहिँ कन्भेक्स लेन्सले कन्भर्स गर्ने रहेछ है दोस्रोमा के छ त यसले के गर्छ त डाइभर्ज इज अ प्यारल बिम अफ लाइट डाइभर्ज इज ए प्यारल बिम अफ लाइट प्यारल बिम अफ लाइटलाई चाहिँ के गर्ने रहेछ यसले डाइभर्स गर्ने रहेछ सो कसरी डाइभर्स गर्छ होला त सपोज मैले यहाँनिर लेन्स लिएँ सो
अब यहाँनिर मैले प्यारेलल बिम अफ लाइटहरु ल्याएँ, सो यो एक्सपेरिमेन्टल कुराहरू हो सबै, अर्को कलरमा गर्दा मजाले बुझिन्छ होला। सो यहाँनिर के गरेँ त मैले प्यारेलल बिम अफ लाइटहरु लिएँ, सो यहाँनिर प्यारेलल बिम अफ लाइटहरु आयो। के गर्ने रहेछ त भन्दा यसले चाहिँ कन्भर्स गरिदिने रहेछ, ठिक छ। यसले चाहिँ प्यारेलल बिम अफ लाइटहरू आयो भने यसरी डाइभर्स गरिदिने रहेछ, यसरी यहाँबाट यतातिर डाइभर्स गरिदिने रहेछ, यतातिर डाइभर्स गरिदिने रहेछ। सो यसले डाइभर्स गर्छ, तर पनि यहाँबाट म एउटा पोइन्ट बनाउँछु, भर्चुअल्ली चाहिँ अथवा हामीले सबैलाई रिट्रेस गऱ्यौँ भने के हुन्छ त भन्दा यसले चाहिँ एउटा सर्टेन पाथ दिइरह हुन्छ। सरी यतापट्टि अलिकति भएन, यहाँबाट चाहिँ यताबाट बनाउनु पऱ्यो, यहाँ आयो यतापट्टि आयो भनेपछि यहाँ एउटा आयो र यतापट्टि लास्टली एउटा आइपुग्यो। सो के हुने रहेछ त भन्दा प्यारेलल बिम अफ लाइटहरू आयो भने चाहिँ हाम्रो यो लेन्सले चाहिँ के गरिदिने रहेछ त डाइभर्स गरिदिने रहेछ। हेर्नु त ओरिजिनल्ली त यो रेहरू यतापट्टि डिरेक्सनमा गइरहेछ नि, सो यो भनेको डाइभर्स गर्ने लेन्स रहेछ। अर्को पोइन्ट भनेको चाहिँ हाम्रो यहीसँग रिलेटेड छ, यहाँनिर जुन एउटा पोइन्ट आएको छ नि त्योसँग रिलेटेड छ, के छ त फोकस इज रियल, थर्डमा फोकस इज रियल। फोकस इज रियल भनेको यो सबै लाइट बिमहरू जुन आइरहेको छ, यहाँनिर लाइट रेहरू आइरहेको छ, त्यो चाहिँ एउटा जुन पोइन्ट छ नि यहाँनिर एक्जिस्ट गर्ने, त्यही पोइन्टमा गएर मिट भइरहेछ, ठिक छ। कस्तो भन्न खोजेको भन्दा रियलमा एउटा एक्जिस्ट हुने पोइन्ट छ र त्यो पोइन्टमा चाहिँ गएर ठ्याक्कै मिलिरहेछ भने त्यो चाहिँ के भयो त फोकस इज रियल। फोकस हुनु भनेको एउटै पोइन्टमा गएर भेटिनु जस्तो हुन्छ नि। तपाईँ कुनै कुरामा फोकस हुनु भनेको के हो त तपाईँ कुनै कुरामा सबै कुरा छोडेर डटेर लाग्नु भन्ने जस्तो भन्छ नि, एउटै ठाउँमा गएर लाग्नु भन्छ नि। सो यहाँनिर के भन्छ फोकस इज रियल भनेको एउटै पोइन्टमा गएर चाहिँ सबै लाइट रेहरू मिट भयो, जुन प्यारेलल लाइट रेहरू आएको छ एउटै पोइन्टमा गएर मिट भयो र त्यो पोइन्ट चाहिँ रियल्ली एक्जिस्ट गर्छ, यो सबै लाइट रेहरू त्यहीँ गएर ठोकेको नै हो भन्ने जस्तो, ठिक छ, त्यहीँ गएर मिसियो। सो त्यो भएर चाहिँ के भयो त भन्दा फोकस रियल भयो। यहाँनिर के हुन्छ फोकस इज भर्चुअल हुन्छ। सपोज यहाँनिर हामीले के गर्यौँ, हाम्रो लाइट रेको डिरेक्सन त यतापट्टि छ ओरिजिनल्ली होइन, यो ठाउँहरूतिर छ, यो लाइट रेहरू त कुनै एउटा रियल पोइन्टमा कहिले पनि मिट हुन सक्दैन, डाइभर्स भइरहेछ। सपोज कस्तो भन्दा एउटा गाडी पूर्वतिर गइरहेछ, अर्को गाडी पश्चिमतिर गइरहेछ भने के तिनीहरू कहिले मिट हुन्छ त, यदि सिधा बाटो नै छ भने जहिले कहिले पनि मिट हुँदैन होइन। सपोज एउटा प्लेन बाटो छ भने एउटा पूर्वतिर गइरहेछ अर्को पश्चिमतिर गइरहेछ नि, कहिले मिट हुँदैन होइन, यतातिर गएर कहिले मिट हुँदैन। यिनीहरूलाई चाहिँ हामीले एउटा सपोज यहाँनिर चाहिँ भेटेर गएको थियो होलाई भन्न सकिन्छ होइन, तिनीहरूको पोइन्ट स्टार्ट गर्ने चाहिँ यहाँ थियो भनेर एउटा पोइन्ट बनाउन सकिन्छ। यो पोइन्ट एउटा भर्चुअल पोइन्ट हुन्छ, रियलमा एक्जिस्ट हुँदैन होइन। तर कस्तो त भन्दा हामीले यिनीहरू दुइटा सपोज यहाँबाट स्टार्ट भएको होला है भनेर चाहिँ एउटा पोइन्ट बनाए जस्तो हो। यहाँ पनि के छ सबै जहाँ जहाँ पोइन्ट अफ रिफ्र्याक्ट भएको छ त्यो पोइन्टलाई रिट्रेस गर्यो भने एउटा यो पोइन्ट आइदिन्छ फोकस। सायद हामी चाहिँ के भन्छौँ, ए यिनीहरू चाहिँ यहाँबाट फोकस भएर यता बाहिर जान सके हुनसक्छ नि, अथवा यिनीहरू चाहिँ खासमा अथवा यिनीहरू चाहिँ यहाँनिर मिट भएको हुनसक्छ नै भनेर चाहिँ हामीले बनाएको। सो यो पोइन्टहरूलाई चाहिँ हामीले रिट्रेस गरेर ओरिजिनल जुन यो पाथमा गएको छ यो पाथलाई रिट्रेस गरेर हामीले सबैले एउटा पोइन्टमा जोड्छौँ र यो के हुन्छ त भर्चुअल हुन्छ। सो यहाँनिर कन्भेक्स लेन्समा चाहिँ साँच्चै नै मिट हुन्छ, कन्केभ लेन्समा चाहिँ के हुन्छ त हामीले आफैले मिट गराउनु पर्छ। सो यो रिट्रेस गर्नु भने चाहिँ के हुन्छ त फोकस भर्चुअल हुन्छ, ठिक छ। अब के हुन्छ त यसले हाम्रो यो कन्भेक्स लेन्सले चाहिँ भर्चुअल र रियल, भर्चुअल एन्ड रियल इमेजेस बोथ बनाउन सक्छ। भर्चुअल एन्ड रियल इमेजेस बनाउनु भनेको फोकस रियल पनि बनाउन सक्छ, फोकस भर्चुअल पनि बनाउन सक्छ, ठिक छ। कन्भेक्स लेन्सले फोकसलाई भर्चुअल पनि बनाउन सक्छ, फोकसलाई रियल पनि बनाउन सक्छ, तर कन्केभ लेन्सले चाहिँ जहिले पनि भर्चुअल इमेजेसहरू मात्र क्रिएट गर्छ, यसले कहिले पनि रियल इमेज चाहिँ क्रिएट गर्न सक्दैन। यो डिफ्रेन्सेसहरू भयो। त्यसै गरी जुन अब भर्चुअल इमेज यो बारे चाहिँ हामीले पछि कुरा गर्नु, तपाईँले सायद यसको डिफ्रेन्सेसहरू त्यो बेलामा लेख्न सक्नुहुन्छ, के कस्तो हो के भइरहेछ भन्ने कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। अब हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि लाइट जुन लेन्सहरू छ नि, लेन्सले चाहिँ एउटा प्रिजम जस्तो गरेर काम गरिरहेछ भनेर,
सो हाम्रो टपिक भनेको अ लेन्स इन द फर्म अफ सेक्सन्स अफ प्रिजम, ठिक छ, सेक्सन्स अफ प्रिजम हो लेन्सहरू भनेर चाहिँ भन्न सकिन्छ। सो यहाँनेरि हामी सुरुमा एउटा कन्केभ लेन्स छ, कन्केभ लेन्सलाई चाहिँ के गर्छौँ त टुक्रा टुक्रा बनाउँछौँ। सपोज यो मेरो एउटा कन्केभ लेन्स हो भने, सरी कन्भेक्स लेन्स हो भने कन्भेक्स लेन्सलाई चाहिँ हामी यसरी टुक्रा बनाउँछौँ। यसरी मैले कति टुक्रा बनाएँ, 1, 2, 3, 4 ल ठिक छ, 4 टुक्रा बनाएँ भने, सपोज मैले 4 टुक्रालाई लिएँ भने यसरी मैले लेन्स बनाएँ, होइन त्यही कलरले गरौँ किन कन्केभ बनाउने। सो यो एउटा टुक्रा भयो होइन, त्यसै गरी यसको तल एउटा टुक्रा भयो, यसरी ठुलो टुक्रा भयो यहाँनिर, त्यसै गरी यहाँनिर अर्को ठुलो टुक्रा भयो, र यहाँ अन्तिममा के भयो त अर्को टुक्रा भयो। सो यसरी चाहिँ मैले यो लेन्सलाई डिभाइड गरेँ। अब के हुन्छ त भन्दाखेरि, कुनै पनि प्रिजमको कुरा गर्दाखेरि के हुन्छ, जति जति यसको एङ्गल बेसी हुन्छ प्रिजमको, त्यति त्यति लाइट धेरै डिभिएट हुन्छ, ठिक छ। यहाँनिर के भनियो त, जति जति यो जुन हाम्रो ग्लास स्ल्याब छ नि, ग्लासहरू छ, त्यो ग्लासको एङ्गल जति धेरै भयो त्यति धेरै लाइट चाहिँ डिभिएट हुन्छ अथवा बाङ्गिन्छ भनेर। धेरै एङ्गल भयो भने जुन हाम्रो यो ग्लासको, त्यति नै के हुने रहेछ त लाइटहरू डिभिएट हुने रहेछ। यो अलिकति यसो बाङ्गो हुन्छ, यस्तो खालको, यसरी यस्तो खालको सर्फेस हुन्छ, र यहाँ पनि एक्ज्याक्ट ट्राइङ्गल भन्दा नि यसरी सर्फेस बनिरहेको हुन्छ। सो कुनै पनि कन्भेक्स लेन्समा चाहिँ के हुँदो रहेछ त भन्दा, माथिल्लो टपको टपदेखि र जुन यो टप र बटमको सर्फेसहरू छन् यिनीहरूको बिच चाहिँ के हुने रहेछ त, टप र बटम जुन सर्फेसहरू हुन्छ यिनीहरूको एङ्गल चाहिँ धेरै हुने रहेछ, र बिचको जुन हुन्छ बिचको चाहिँ अलिक कम एङ्गल हुने रहेछ, ठिक छ। माथिको जुन हामीले डिभाइड गऱ्यौँ नि, सो यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ भन्यौँ भने, यो फर्स्ट र फोर्थको एङ्गल चाहिँ कति हुने रहेछ, धेरै हुने रहेछ, र यो मिडलको एङ्गलहरू चाहिँ कति हुने रहेछ त थोरै हुने रहेछ। सो माथिकोतिर चाहिँ लाइटको डिभिएसन धेरै हुने रहेछ, तलतिर चाहिँ के हुने रहेछ त लाइटको डिभिएसन अलिक कम हुने रहेछ, किनभने एङ्गल चाहिँ के छ त कम छ। सो यसलाई हामीले प्रिजम भनेर मान्छौँ। प्रिजम भनेर मान्यौँ भने माथिको प्रिजमहरूको, माथिको र तलको, टप र बटमको प्रिजमहरूको एङ्गल धेरै भएको कारण एङ्गल अफ डिभिएसन के हुने रहेछ, धेरै हुने रहेछ, र मिडलको एङ्गल चाहिँ थोरै भएको कारण लाइटको डिभिएसन कम हुने रहेछ। डिभिएट हुनु भनेको थोरै बेन्ड हुन्छ अथवा धेरै बेन्ड हुन्छ, माथिकोबाट, माथि र तलकोबाट के हुन्छ, धेरै बेन्ड हुन्छ, र बिचकोबाट चाहिँ लाइट एकदमै थोरै बेन्ड हुन्छ। सो हामीले बेन्डिङ पनि हेऱ्यौँ यहाँनिर कति के बेन्ड हुँदो रहेछ, र हाम्रो जुन कुरा थियो नि, यहाँबाट कसरी रियल इमेज बन्छ, कसरी भर्चुअल इमेज बन्छ भन्ने कुराहरू हामी थाहा पाउन सक्छौँ। सो यहाँनिर मैले एउटा सर्ट एउटा लाइन ताने यहाँ, अब प्यारेलल बिम अफ लाइटहरू म ठुकाउँछु यहाँनिर है, यसरी मैले प्यारेलल बिम अफ लाइटहरू ठुकाएँ, यसरी 4 प्यारेलल बिम अफ लाइटहरू मैले ठुकाएँ। यसको डिभिएसन धेरै हुन्छ भने चाहिँ यहाँबाट यस्तरी डिभिएट हुन्छ अलिक धेरै एङ्गलमा, यहाँबाट एकदमै थोरै डिभिएट हुन्छ। सो यसको ओरिजिनल पार्ट चाहिँ यो भए पनि अलिकति थोरै डिभिएट हुन्छ भने चाहिँ यसरी डिभिएट हुन्छ, थोरै डिभिएट भयो, यहाँबाट पनि के हुन्छ थोरै डिभिएट हुन्छ। सपोज यो ओरिजिनल पाथ हो भने अलिकति मात्रै डिभिएट भएर जान्छ, हेर्नु त अलिकति डिभिएट भएर जान्छ, र यहाँबाट चाहिँ यसको ओरिजिनल पाथ यो, तर एकदमै धेरै एङ्गलमा डिभिएट भइरहेछ नि। सो यो एङ्गल त यो एङ्गलको डिभिएसनभन्दा धेरै नै छ होइन, अलिकति मैले राम्ररी कोरिन जस्तो छ। सो यो भयो यहाँनिर चाहिँ यहाँबाट आइपुग्यो। सो माथिको र मुनिकोले के गर्यो त एकदमै धेरै डिभिएट गर्यो, र यो तलतिरकोले एकदम थोरै डिभिएट गर्यो, र यहाँनिर के आइदियो त भन्दा यो फोकस भन्ने पोइन्ट आयो। सो डिभिएसनले के दिने रहेछ त भन्दा, अन्तिममा हेर्नु त एउटा रियल पोइन्टमा गएर ठोकिने रहेछ, यो लेन्सहरूको डिभिएसन यसरी मिलेको छ कन्भेक्स लेन्सलाई प्रिजम बनाउँदाखेरि। डिभिएसनले के गर्ने रहेछ त, यदि हामीले प्यारेलल बिम अफ लाइट पठायौँ भने डिभिएट चाहिँ ठ्याक्कै माथिबाट तल घट्दै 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 गएको कारण यिनीहरू एउटै पोइन्टमा मिट भएर एउटा फोकस भन्ने पोइन्टमा मिट हुन सक्ने रहेछन्। सो अल रेज मिट एट अ पोइन्ट फोकस वेन दे आर प्यारेलल, प्यारेललको कन्डिसन हुनु पऱ्यो है। सपोज यहाँनिर यो यसरी आइरहेछ लाइट, यहाँनिर यसरी आइरहेछ, यहाँनिर यसरी आइरहेछ, यहाँनिर यसरी आइरहेछ भने यिनीहरू मिट हुँदैनन् होइन। तर यदि हामीले चाहिँ के गर्यौँ त भन्दा प्यारेलल बिम अफ लाइटहरू युज गर्यौँ भने यिनीहरू एउटै पोइन्ट चाहिँ फोकसमा मिट हुन्छन्। सो यहाँनिर त रिफ्रेक्सन भएको छ, हेर्नु त यहाँबाट लाइट छिर्यो र यो पोइन्टमा के भयो त बेन्ड अवे फ्रम द नर्मल अथवा बेन्ड टुवार्ड्स द नर्मल भयो। यहाँनिर हामीले एउटा
सरी नर्मल सरी नर्मल तान्यौँ भने के हुन्छ त ठ्याक्कै सर्फेसको पर्पेन्डिकुलर एउटा नर्मल तान्नु पऱ्यो. सो नर्मल तान्दाखेरि के हुन्छ यो चाहिँ बेन्ड अवे फ्रम द नर्मल भइरहेको हुन्छ यहाँबाट होइन सबैमा त्यही हो आखेरि बेन्ड अवे फ्रम नर्मलै हुने हो. सो कन्भेक्स लेन्समा हामीले देख्यौँ कि डिभिएटेड टुवार्ड्स द सेन्टर हुन्छ सेन्टरबाट डिभिएट हुन्छ र एउटा पोइन्ट एफमा मिट हुन्छ ठिक छ र यहाँनिर म्याक्सिमम् डिभिएसन कसले दिन्छ त्यो माथिको र तलको लेन्सले दिन्छ मिनिमम डिभिएसन भनेको यसले दिन्छ. सो कन्भेक्स लेन्सले चाहिँ एउटा रियल इमेज कसरी फर्म गर्ने रहेछ भन्ने कुरा यहाँबाट बुझ्यौँ रियल्ली एउटा पोइन्टमा मिट हुने रहेछ. अब हामीले एउटा कन्केभ लेन्सलाई चाहिँ हेरेर सपोज यो मेरो एउटा कन्केभ लेन्स भयो भने होइन सो यहाँनिर मैले एउटा दुईवटा तिनवटा चारवटा भागमा डिभाइड गरेँ भने के हुन्छ सपोज यो हाम्रो पहिलो भाग भयो यो हाम्रो दोस्रो भाग सरी दोस्रो भाग भयो त्यसै गरी अर्को भनेको यहाँनिर तेस्रो भाग भयो र यो भनेको हाम्रो अब अन्तिममा चौथो भाग भयो ठिक छ. यहाँ पनि यो सानो भएछ है सो यो अलिकति ठुलो भयो होला अलिकति सेपमा मिलौँ. सो यो हाम्रो अलिकति चौथो भाग भयो र यतापट्टि पनि हाम्रो पहिलो भाग दोस्रो भाग तेस्रो भाग चौथो भाग यसरी मैले बनाएँ. सो यसरी डिभाइड भयो यहाँनिर मैले एउटा यसरी लाइन बनाएँ होइन. सो अब यहाँनिर मैले प्यारेलल बिम अफ लाइटहरू छोडिदिन्छु प्यारेलल बिम अफ लाइटहरू छो लगाइदिएँ भने अब यहाँनिर के हुन्छ त हेर्नु त यो लाइट चाहिँ अब डिभिएट सपोज हाम्रो जुन ग्लास छ त्यसको डेन्सिटी धेरै छ र बाहिरको डेन्सिटी कम छ भने चाहिँ यहाँबाट के हुन्छ लाइट चाहिँ अवे फ्रम द नर्मल डिभिएट हुन्छ. यहाँ पनि के हुन्छ अवे फ्रम द नर्मल सबैबाट अवे फ्रम द नर्मल जान्छ. यहाँ पनि हाम्रो पुरानो कन्डिसन जस्तै हो हेर्नु त यो जुन माथिको र तलको छ टप र बटमको के छ त एङ्गल धेरै छ होइन र हाम्रो के हुन्छ त जति जति हामी तल जान्छौँ के हुन्छ डिभिएसन कम हुँदै जान्छ है. यहाँनिर यसरी अलिकति सो जति जति हामी यहाँ माथि जाँदै गर्छौँ जति जति हामी सेन्टरबाट माथि जान्छौँ एङ्गल अफ डिभिएसन अथवा डिभिएसन बढ्दै जान्छ र मिडलतिर हुँदा के हुन्छ डिभिएसन एकदमै कम हुन्छ. कस्तो हुनसक्छ नि मिडलमा चाहिँ एउटा यस्तो ठाउँ पनि हुन्छ जहाँनिर लाइट विदाउट डिभिएसन पनि जान्छ कि अगाडि ठिक छ. सो माथि माथि डिभिएसन धेरै हुन्छ तल कम हुन्छ. सो यसरी मैले लाइटको ओरिजिनल पाथ बनाएँ यो डटेड लाइनले चाहिँ लाइटको ओरिजिनल पाथ बुझाइरहेको छ. सो यसको डिभिएसन धेरै हुनु पर्यो यसको अलिकति कम हुन्छ डिभिएसन यसको अलिकति कम हुन्छ यसको अझै म्याक्सिमम् हुन्छ. सो यिनीहरू लाइटहरू चाहिँ के हुन्छ त मिट हुँदैन कहिले पनि यहाँनिर के हुन्छ मिट हुँदैन. सो यहाँनिर के भयो त यिनीहरू लाइट रेजहरू भनेको चाहिँ म्याक्सिमम् सरी उल्टो बनाएको छु मैले यहाँनिर चाहिँ अलिकति उल्टो भएको छ. सो यतापट्टि डिभिएट हुन्छ यहाँ पनि यतापट्टि डिभिएट हुन्छ अवे फ्रम द नर्मल. सो यहाँबाट यतापट्टि डिभिएट हुन्छ यो भनेको म्याक्स डिभिएसन भयो होइन त्यसै गरी यता पनि म्याक्स डिभिएसन हुन्छ यतापट्टि भयो. अब यहाँनिर त के छ त भन्दा हेर्नु त लाइटहरू त मिट भइरहेको छैन. अब लाइटलाई त काहीँ न काहीँ पोइन्टमा मिट गराउनु पऱ्यो हामीले के सोचौँ त भन्दा यो लाइट चाहिँ कुनै एउटा सर्टेन पोइन्टबाट फेरि ब्याक जान्छ होला. जस्तै यहाँनिर के हुन्छ त लाइट चाहिँ फेरि यसरी जान्थ्यो नि त यहाँबाट यसरी जान्थ्यो. सो यहाँ पनि के हुन्छ एउटा सर्टेन पोइन्टबाट यो लाइट गएको होला भनेर हामी एउटा यसलाई ओरिजिनल पाथमा चाहिँ रिट्रेस गर्छौँ. सो ओरिजिनल पाथमा रिट्रेस गर्दाखेरि हेरौँ त यही कलर युज गरौँ होला यसरी हामीले ओरिजिनल पाथमा रिट्रेस गर्छौँ. यहाँ पनि यसरी ओरिजिनल पाथ भयो यो यसको ओरिजिनल पाथ भयो यहाँनिर र यसको यहाँनिर आइपुग्यो. सो यो भएको यो पोइन्ट भनेको चाहिँ हामी के सोच्छौँ त भन्दा ए लाइट चाहिँ यो पोइन्टबाट आएको रहेछ है भन्ने कुराहरू हामीले ख्याल गर्छौँ. सो यो पोइन्ट भनेको के भयो त यहाँ फोकस भयो. अब यहाँनिर त हामीले एउटा लाइटले नै एउटा पोइन्ट त दिएको छैन यहाँनिर हामीलाई होइन लाइटले नै पोइन्ट दिएर चाहिँ हामीले मिट गराएको त होइन नि त हामीले त आफैले मिट गराएको पोइन्ट हो. सो यहाँ चाहिँ के भइदियो यो भर्चुअल भइदियो. सो अब हामीले के बुझ्यौँ भन्दा कुनै पनि कन्भेक्स लेन्स अथवा कन्केभ लेन्सले चाहिँ प्रिजम जस्तो बिहेभ गर्दो रहेछ होइन र त्यहाँनिर लाइटहरूको डिभिएसन हुन्छ प्रिजममा पनि के हुन्छ रिफ्रेक्सनै हुन्छ. सो प्रिजमले पनि रिफ्रेक्सन गर्छ र यहाँनिर लाइटहरूको पनि रिफ्रेक्सन भइरहेछ भने चाहिँ हामीले के बुझ्नु पऱ्यो भने
लाइट सरी लेन्सहरू प्रिज्म नै हो, एक तरिकाको प्रिज्म हो, धेरैवटा प्रिज्महरू जोडेर चाहिँ लेन्स बन्छ र यिनीहरू चाहिँ के गर्ने रहेछ त डिफ्रेन्स इन डिभिएसनको कारण होइन डिभिएसनमा डिफ्रेन्स आएको कारण लाइटहरू चाहिँ विभिन्न ठाउँमा मिट हुने रहेछ। र डिफ्रेन्स इन डिभिएसन कसरी आउँछ त डिभिएसन भनेको हाम्रो जुन बेन्ड भइरहेछ नि, हेर्नु त यहाँनिर बेन्ड भइरहेछ, यहाँनिर बेन्ड भइरहेछ। सो डिफ्रेन्स इन डिभिएसन केले आउने रहेछ भन्दा सेप अफ लेन्सको कारण, सेप अफ लेन्सेसको कारण चाहिँ के आउने रहेछ यहाँनिर डिफ्रेन्सेसहरू आउने रहेछ, ठिक छ। सो यहाँबाट हामीले लेन्स चाहिँ डिफ्रेन्ट सेक्सन अफ प्रिजम हो भनेर बुझ्न सक्यौँ। अब अर्को कुरा हामीले हेर्ने भनेको चाहिँ सम टर्म्स रिलेटेड टु लेन्स, लेन्ससँग रिलेटेड सम टर्म्सहरू हेर्छौँ। सम टर्म्स रिलेटेड टु लेन्स, अब लेन्ससँग रिलेटेड केही टर्म्सहरू छन् जुनको बारे हामीले स्टडी गर्नुपर्ने हुन्छ। सो सपोज हामीले अघि फिगर बनाएको त तपाईँलाई याद छ होला कन्केभ र कन्भेक्स लेन्सको, त्यो फिगरबाटै म तपाईँलाई बुझाइदिन्छु। सो सुरुमा म यहाँनिर यसरी एउटा कन्भेक्स लेन्स बनाएँ, यो एउटा स्पियर भयो, त्यसै गरी यो सर्फेसको सपोज यतानिर जुन सर्फेस छ त्यो पनि एउटा यता स्पियर भएछ, अलि राम्रै खालको बनाऊँ होला। सो सपोज एउटा यो भयो होइन व्हाइट कलर, त्यसपछि अब यहाँनिर जुन यिनीहरू इन्टरसेक्ट भएर यो जुन सर्फेस आएको छ, यो यो सर्फेस जुन हामीले लिउँ नि यहाँनिरको सर्फेस, यसले के दिइरहेछ त हामीले एउटा कन्भेक्स लेन्स दिइरहेछ। त्यसै गरी अर्को एउटा कन्केभ लेन्स पनि क्रिएट गर्यौँ, मैले यतापट्टि कन्केभ लेन्सको लागि लिएँ, अर्को एउटा स्पियर पनि लिन्छु। सो यहाँनिर एउटा यो कन्भेक्स लेन्स बन्यो होइन, र यतापट्टि चाहिँ के छ त कन्केभ लेन्सको क्रिएसन हुन्छ। अब ठ्याक्कै यहाँनिर यसरी लाइन जोडिसकेपछि, यसरी लाइन जोडिसकेपछि यहाँनिर के भयो त कन्केभ लेन्स आयो, यहाँनिर जुन यो भाग छ यो भागले हामीले के दिन्छ त एउटा कन्केभ लेन्स दिन्छ है। अब स्पियरको त सेन्टर हुनैपर्छ होइन, स्पियरको लागि त एउटा सेन्टर चाहियो, यहाँनिर के भयो त यो दुइटालाई सेन्टर मानौँ, मैले यो भाग हटाइदिएँ। सो स्पियरको सेन्टर त्यो दुइटा भयो। अब यो लेन्सको पनि मैले यो दुइटा पोइन्टहरू जुन जोडिएको छ, यो दुइटा पोइन्ट जोडिएकोलाई यसरी जहाँ चाहिँ इन्टरसेक्ट भएको पोइन्टमा एउटा सर्ट एन्ड लाइन तान्दिए। अब यो दुइटा पोइन्टहरू बनायौँ, सपोज स्पियरको सेन्टरलाई C1 र C2 मानौँ, यहाँ पनि स्पियरको दुइटा सेन्टर छ, यो पनि C1 र C2 भनेर मान्यौँ, किनभने हाम्रो जुन लेन्स बनेको छ त्यो त दुइटा स्पियरबाट बनेको छ होइन, स्पियरको एउटा पार्टबाट बनेको छ। सो यो दुइटाबाट हामीले दुइटा सेन्टर आयो, स्पियरको दुइटा सेन्टरहरू आयो। सो यो दुइटा जुन सेन्टर छ स्पियरहरूको, कलर अलिक राम्रो देखिएन है, स्पियरहरूको जुन दुइटा सेन्टर छ C1 एन्ड C2 जुन दुइटा सेन्टर छ यसलाई चाहिँ के भनेर भन्छ त सेन्टर अफ कर्भेचर भनेर भन्छ, ठिक छ। सेन्टर अफ कर्भेचर भनेको चाहिँ के हो त हाम्रो जुन कन्भेक्स लेन्स दुइटा स्पियरले बनेको छ नि त्यो स्पियरहरूको सेन्टरलाई है, त्यो स्पियरको सेन्टरलाई चाहिँ के भन्छ त सेन्टर अफ कर्भेचर भनेर भन्छ। जहिले पनि दुइटा लेन्सको एउटा लेन्सको दुइटा सेन्टर अफ कर्भेचर हुन्छ, किनभने दुइटा स्पियरबाट बनेको हुन्छ। सो दुइटा स्पियरबाट बनिसकेपछि त स्पियरको दुइटा सेन्टर हुन्छ, सो दुइटा सेन्ट दुइटा स्पियरको दुइटा सेन्टर, सो दुइटा सेन्टर अफ कर्भेचर हुन्छ, ठिक छ। C1 र C2लाई चाहिँ जेनरली 2F भनेर डिनोट गरिन्छ है। सो C1 र C2लाई चाहिँ जेनरली 2F भनेर लेखिरहेको हुन्छ। अब यति भइसकेपछि सपोज यो जुन हामीले लेन्स लिउँ, यो लेन्समा हामीले एउटा यसरी पोइन्ट देखाइरहेछौँ नि, यो जुन पोइन्ट छ, अब C1 र C2बाट हामीले यसरी डिस्टेन्स बनायौँ होइन, यसलाई R1 मान्यौँ, त्यसै गरी यो सेन्टर पोइन्ट र यहाँ पनि के गऱ्यौँ त डिस्टेन्स कति रहेछ त R2 भनेर लिएर रहेछ, त्यसै गरी यो लेन्सको पनि यहाँ एउटा सेन्टर जस्तो लियौँ हामीले,
यो डिस्टेन्सलाई आर वान भनेर मानियो होइन। त्यसै गरी यहाँ पनि के छ त यो डिस्टेन्सलाई चाहिँ आर टू भनेर लिउँ हामीले है। सो यो आर वान र आर टू भनेको चाहिँ के हो त यसलाई चाहिँ रेडियस अफ कर्वेचर भनेर भन्छ ठिक छ। रेडियस अफ कर्वेचर भनेर यसलाई डिनोट गर्छ बुझ्नुभयो होला। र यो जुन सेन्टर पोइन्ट छ नि यहाँको यसलाई चाहिँ अप्टिकल यो लेन्सको जुन सेन्टर पोइन्ट छ यसलाई चाहिँ अप्टिकल सेन्टर भन्छ ठिक छ। अप्टिकल सेन्टर भनेको चाहिँ हामीले जुन यो लेन्सहरूको जुन मिडल पोइन्ट लियौँ नि त्यो भनेको चाहिँ के हुन्छ त अप्टिकल सेन्टर हुन्छ। सो यहाँनिर पनि यो आर वान र आर टू जुन छ सेन्टर अफ स्पियरदेखि सेन्टर अफ लेन्ससम्म हामीले डिस्टेन्स लियौँ भने के हुन्छ त त्यसले हामीलाई रेडियस अफ कर्भेचर दिन्छ। सो रेडियस अफ कर्भेचर पनि के हुने भयो त दुईवटा हुने भयो यहाँनिर है दुईवटा रेडियस अफ कर्भेचर हुने रहेछ यो आर वान र आर टू। यहाँ पनि रेडियस अफ कर्भेचर भनेको के भयो त आर वान एन्ड आर टू चाहिँ रेडियस अफ कर्भेचर भयो। सो रेडियस अफ कर्भेचरलाई डिफाइन गर्दाखेरि रेडियस अफ ए स्फियर हुज सर्फेस फर्म्स अ पार्ट अफ लेन्स ठिक छ हुज सर्फेस फर्म्स अ पार्ट अफ लेन्स। सो यहाँनिर के छ त भन्दा यो एउटा स्पियरको रेडियस यहाँसम्म लियो भने त स्पियरको रेडियस हुन्थ्यो सी वानको स्पियरको रेडियस र यो पोइन्ट लिएको थियो भने त के हुन्थ्यो सी टूको हुन्थ्यो। सो यसले के भनिरहेछ त रेडियस अफ स्पियर हुज सर्फेस फर्म्स अ पार्ट अफ लेन्स। सो सम पार्ट अफ रेडियस लियो भने स्पियरको त्यसले के दिने रहेछ त मलाई रेडियस अफ कर्भेचर भनेर दिने रहेछ ठिक छ। यो कुरा बुझियो होला। सो रेडियस अफ कर्भेचर बुझियो र हामीले सेन्टर अफ कर्भेचर भनेको के हो बुझ्यौँ। सेन्टर अफ कर्भेचर भनेको हाम्रो स्पियरको सेन्टर भयो। त्यसै गरी रेडियस अफ कर्भेचर भनेको जुन हाम्रो अप्टिकल सेन्टर छ अप्टिकल सेन्टर भनेको हाम्रो लेन्सको सेन्टर। एकैछिनमा हामी अप्टिकल सेन्टरको बारे पनि डिफिनेसन हेरिहाल्छौँ के रहेछ। सो अप्टिकल सेन्टर र सेन्टर अफ कर्भेचर बिचको डिस्टेन्सलाई चाहिँ के भन्छ त रेडियस अफ कर्भेचर भनेर भन्छ। अब अर्को कुरा चाहिँ हाम्रो प्रिन्सिपल एक्सिस। तर प्रिन्सिपल एक्सिस हेर्नुभन्दा अगाडि अथवा प्रिन्सिपल एक्सिस नै हेरौँ। प्रिन्सिपल एक्सिस भनेको चाहिँ के हो त जुन यो दुईवटा सेन्टर अफ कर्भेचरबाट पास भएको लाइन छ नि हेर्नु त सी वान र सी टूबाट सी वान र सी टूलाई नै छुने गरी पास हुने स्ट्रेट लाइनलाई चाहिँ के भन्छ त सेन्टर अफ कर्भ सरी प्रिन्सिपल एक्सिस भन्छ। हामीलाई के थाहा छ भन्दा कुनै पनि दुईवटा स्ट्रेट लाइनबाट सरी दुईवटा पोइन्ट्सबाट एउटा मात्रै स्ट्रेट लाइन पास हुनसक्छ एउटा युनिक स्ट्रेट लाइन। यो दुईवटा पोइन्टबाट कुनै पनि अर्को स्ट्रेट लाइन पास हुन सक्दैन। सो दुईवटा सेन्टर अफ कर्भेचरबाट पास हुने स्ट्रेट लाइनलाई चाहिँ के भन्छ त प्रिन्सिपल एक्सिस भनेर भन्छ। सो यहाँनिर मैले यसलाई एक्सवाई माने भने यो एक्सवाई भनेको चाहिँ के भयो मेरो प्रिन्सिपल एक्सिस भयो। त्यसै गरी यहाँ पनि यहाँ एक्सवाई छ सो यो प्रिन्सिपल एक्सिस भयो। प्रिन्सिपल एक्सिस भनेको दुईवटा सेन्टर अफ कर्भेचरबाट पास हुने जुन स्ट्रेट लाइन छ त्यसलाई प्रिन्सिपल एक्सिस भनेर भन्छ। सो प्रिन्सिपल एक्सिसको डिफिनेसन के लेख्न सकिन्छ त भन्दा स्ट्रेट लाइन पासिङ थ्रु के त सेन्टर अफ कर्भेचर सेन्टर अफ कर्भेचर्सबाट पास हुने स्ट्रेट लाइनलाई प्रिन्सिपल एक्सिस भनेर भन्छ। सो त्यो प्रिन्सिपल एक्सिस भयो। अब यहाँनिर हामीले अप्टिकल सेन्टर भनेर डिफाइन गर्नुपर्ने हुन्छ। अब अप्टिकल सेन्टर प्रिन्सिपल एक्सिसको मेथडबाट डिफाइन गर्न सकिन्छ। सो मैले कन्भेक्स लेन्स कन्भेक्स लेन्स दुइटैमा डिफाइन गर्छु। सपोज यो मेरो स्ट्रेट लाइन भयो एक्सवाई स्ट्रेट लाइन भयो जहाँनिर चाहिँ दुइटा सेन्टर अफ कर्भेचर यहीँनिर पर्छ अरे है कहाँनिर पर्छ त हाम्रो यो लाइनमा चाहिँ दुइटै सपोज यहाँनिर सी वान पर्ला यहाँनिर सी टू पर्ला। यहाँ पनि के छ त यो एक्सवाई भयो यहाँनिर सी वान पर्ला यतापट्टि सी टू पर्ला। अब अप्टिकल सेन्टर भनेको चाहिँ कस्तो हुन्छ भने यो स्ट्रेट लाइनमा तपाईँले एउटा यस्तो पोइन्ट भेट्नुहुन्छ जुन पोइन्टमा चाहिँ तपाईँले लाइट पठाउनु भयो भने त्यो लाइट डिभिएट नभई स्ट्रेट लाइनमा जान्छ ठिक छ। एउटा यस्तो पोइन्ट हुन्छ जहाँ चाहिँ लाइट डिभिएट हुँदैन स्ट्रेट लाइनमा जान्छ। जस्तै हामीले कन्केभ कन्भेक्स लेन्समा हेऱ्यौँ कन्केभ लेन्समा पनि के हुन्छ त स्ट्रेट लाइनमा जान्छ डिभिएट हुँदैन। तपाईँले जुनै ठाउँबाट पठाए पनि के हुन्छ त यहाँ लाइट डिभिएट हुनै सक्दैन। सो त्यो पोइन्ट जहाँ चाहिँ लाइटै डिभिएट हुँदैन जहिले पनि त्यो पोइन्टबाट पास हुँदाखेरि लाइट चाहिँ स्ट्रेट लाइनमा जान्छ त्यसलाई के भन्छ त अप्टिकल सेन्टर भन्छ ठिक छ। अप्टिकल सेन्टरलाई के भन्छ त जियोमेट्रिकल जियोमेट्रिकल सेन्टर अफ लेन्स भनेको चाहिँ के हुन्छ त अप्टिकल सेन्टर भनेर भन्छ ठिक छ। के रहेछ त अप्टिकल सेन्टर भनेको चाहिँ एउटा
प्रिन्सिपल एक्सिस, प्रिन्सिपल एक्सिसमा पर्ने एउटा यस्तो पोइन्ट हो जहाँबाट चाहिँ के हुन्छ लाइट डिभिएट हुँदैन, र जियोमेट्रिकल सेन्टर भनेपछि चाहिँ यो हाम्रो लेन्सभित्र पर्ने पोइन्ट हो, लेन्स बाहिर पर्दैन, यो चाहिँ हाम्रो लेन्सभित्रै पर्ने पोइन्ट हो। त्यो पोइन्टलाई चाहिँ के भन्ने रहेछ त, जियोमेट्रिकल सेन्टर अफ लेन्सलाई चाहिँ अप्टिकल सेन्टर भनेर भन्ने रहेछ। सो यो कुरा पनि बुझ्यो, हामीलाई पछि चाहिन्छ। अब प्रिन्सिपल फोकस भनेर छ, अर्को टर्म भनेको प्रिन्सिपल फोकस भनेर छ। सो यसको लागि लेन्स बनाऊ हामीले। सो यो हाम्रो के भयो त प्रिन्सिपल एक्सिस भयो, होइन, यो हाम्रो अप्टिकल सेन्टर भयो। अब के हुन्छ प्रिन्सिपल एक्सिसबाट हामीले, सपोज यो हामीले कन्भेक्स लेन्समा हेऱ्यौँ, कन्भेक्स लेन्समा प्रिन्सिपल एक्सिसबाट जब म प्रिन्सिपल एक्सिससँग प्यारेलल रेज अफ लाइटहरू पठाउँछु नि, यो मेरो प्रिन्सिपल एक्सिस भयो, यो मेरो दुईवटा रेजहरू भयो, यो दुईवटा रेजहरू चाहिँ मेरो प्रिन्सिपल एक्सिसमा गएर प्रिन्सिपल एक्सिससँग प्यारेलल छन् भने के हुन्छ त यिनीहरू डिभिएट हुन्छन्, डिभिएट भएर एउटा पोइन्टमा मिट हुन्छन्, ठिक छ। यो जहिले पनि यही हुन्छ, प्रिन्सिपल एक्सिसमा हामीलाई जब प्रिन्सिपल एक्सिससँग प्यारेलल रेजहरू पठाउँछौँ, प्यारेलल रेजहरू पठाउँदा चाहिँ यो एउटा पोइन्टमा गएर मिट हुन जान्छ, त्यो पोइन्टलाई चाहिँ के भन्छ त प्रिन्सिपल फोकस भन्छ। यहाँनिर हामीले कन्भेक्स लेन्समा हेऱ्यौँ, अब कन्केभ लेन्समा पनि त्यही कन्सेप्ट युज हुन्छ। सपोज यहाँनिर यसरी मिट भयो, यहाँनिर आइपुग्यो, सो यहाँ यो लेन्समा पनि हेऱ्यौँ, यहाँनिर पनि एउटा प्रिन्सिपल एक्सिस छ, होइन, जहाँनिर दुइटा अप्टिकल सेन्टरहरू छ, यो सरी दुइटा सेन्टर अफ कर्भेचर छ, यो हाम्रो अप्टिकल सेन्टर भयो भने यहाँ पनि यसरी दुइटा रेजहरू आयो जुन चाहिँ प्रिन्सिपल एक्सिससँग प्यारेलल छन्। यिनीहरू के हुन्छ त यसरी डिभिएट हुन्छ, यहाँनिर डिभिएट हुन्छ, यिनीहरूलाई रिट्रेस गऱ्यो भने, यो पाथलाई हामीले रिट्रेस गऱ्यौँ भने के हुन्छ त यसरी रिट्रेस गर्दाखेरि यिनीहरू पनि एउटा सर्टेन पोइन्टमा मिट हुन्छन्, जसलाई चाहिँ प्रिन्सिपल फोकस हुन्छ। सो यसलाई डिफाइन गर्दाखेरि के भन्नु पर्यो भन्दा, वेन प्यारेलल बिम्स अफ लाइट इज इन्सिडेन्ट अन ए लेन्स, कुनै पनि प्यारेलल बिम अफ लाइट चाहिँ इन्सिडेन्ट अन द लेन्स हुन्छ, विच वेन द बिम्स आर प्यारेलल टु प्रिन्सिपल एक्सिस, कुनै प्यारेलल बिम अफ लाइटहरू छ र त्यो लाइटहरू चाहिँ के छ प्यारेलल टु प्रिन्सिपल एक्सिस छ भने दे मिट भनेको हामीले चाहिँ कन्भेक्स लेन्समा त्यो मिटै हुन्छ, जस्तै यहाँनिर कन्भेक्स लेन्समा ठ्याक्कै मिटै भइरहेछ, अर एपियर टु मिट। कन्केभ लेन्समा चाहिँ के हुन्छ त एपियर टु मिट हुन्छ, यहाँनिर खासमा मिट त भएको हुँदैन तर हामीले यहाँनिर एपियर टु मिट हुन्छ नि, ए यहाँबाट आएको रहेछ है भनेर चाहिँ भन्न सकिन्छ नि, त्यो भनेको एपियर टु मिट अन प्रिन्सिपल एक्सिस, प्रिन्सिपल एक्सिसमै मिट हुन्छ, त्यसलाई चाहिँ के भन्छ त इट्स कल्ड प्रिन्सिपल फोकस, ठिक छ, यसलाई चाहिँ के भन्छ प्रिन्सिपल फोकस भनेर भन्न सकिन्छ। यसरी चाहिँ हामीले प्रिन्सिपल एक्सिस र प्रिन्सिपल फोकस भनेर डिफाइन गऱ्यौँ, र प्रिन्सिपल फोकस कन्भेक्स लेन्समा के हुन्छ रियल हुन्छ, कन्केभ लेन्समा के हुन्छ भर्चुअल हुन्छ, किनभने एक्ज्याक्ट एक्चुअली मिट भएको छैन तर तिनीहरू मिट भयो जस्तो देखिन्छ भने त्यो भनेको भर्चुअल हुन्छ, ठिक छ। तर एक ठ्याक्कै मिटै भयो, रियल्ली नै मिट भयो भने फोकस के भयो त रियल भयो, है, यसरी चाहिँ हामीले डिभाइड गर्न सक्यौँ। र यो फोकस चाहिँ कस्तो हुन्छ भन्दाखेरि, सपोज यो मैले लेन्स लिएँ भने फोकस दुईवटा पोइन्टमा हुन्छ, यहाँनिर पनि हुन्छ, यहाँनिर पनि हुन्छ, किनभने लाइट त यताबाट यता पनि आउन सक्छ र यताबाट यता पनि त आउन सक्छ, दुई साइडबाटै आउन सक्छ। सो के हुने रहेछ हाम्रो प्रिन्सिपल फोकस चाहिँ दुईवटा हुने रहेछ, है, र अप्टिकल सेन्टरबाट यसको डिस्टेन्स जहिले पनि सेम हुन्छ, यो दुईवटा पोइन्टको डिस्टेन्स अप्टिकल सेन्टरबाट जहिले पनि सेम हुन्छ। हाम्रो कन्केभ लेन्समा पनि त्यही कुरा हो, सपोज यहाँ भयो भने यहाँ पनि दुईवटा प्रिन्सिपल फोकसहरू हुन्छ, ठिक छ, र यहाँबाट पनि अप्टिकल सेन्टरबाट पनि यसको डिस्टेन्स चाहिँ के हुन्छ त सेम हुन्छ। सो अब अर्को भनेको फोकल लेन्थ भन्ने टर्म छ, फोकल लेन्थ त मैले यहीँ बुझाएँ, फोकल लेन्थ भने के हो डिस्टेन्स बिट्विन के भयो त अप्टिकल सेन्टर एन्ड एन्ड
प्रिंसिपल फोकस, प्रिंसिपल फोकस ठीक छ, डिस्टेंस बिट्वीन ऑप्टिकल सेंटर एंड प्रिंसिपल फोकस भनेको चाहिँ के हो त फोकल लेंथ लाई डिफाइन गर्छ। सो यहाँ जो यफ भनेर लेखा छौ हामीले यसले चाहिँ हामीलाई के दिन्छ त फोकल लेंथ दिन्छ। सो यहाँ हामीले यो भिडियोमा हामीले के हेर्यौं त भन्दाखेरि लेंस को कुराहरू हेर्यौं, त्यसैगरी कन्केव कन्भेक्स लेंसलाई डिफाइन गर्यौं र प्रिज्म कसरी हुँदो रहेछ त भन्ने कुराहरू हेर्यौं र केही टर्म्सहरू हेर्यौं। सो अलि बिस्तारै पज गर्दै बिस्तारै लेख्दै हेर्नु होला, यो कुरा एकैचोटि सबै कुराहरू ग्र्याब गर्न गाह्रो हुनसक्छ र जुनै पोइन्टमा तपाईँलाई गाह्रो भयो अलिकति मलाई लाग्छ चार पाँचचोटि हेर्दा पनि बुझ्नु भएन अथवा यो पोइन्टमा चाहिँ अझै तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ भने त्यो पोइन्टहरू मलाई भन्नु होला, म अझै एक्सप्लेन गरेर भनिदिन्छु तपाईँहरूलाई। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।